आदरणीय साहित्य अनुरागी सर्जक स्रष्टा महानुभावहरू, आजको यस 141औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। आजको वाचक म श्यामप्रीत मण्डल। आजको निर्धारित लौकथाहरू लिएर उपस्थित भइसकेको छु र आज मिति 2078 साल फागुन महिनाको 25 गते, तदनुसार ईस्वी सम्वत 2022 मार्च 9 तारिक फागुन शुक्ल सप्तमी तिथिको बुधबार लौकथा पाठ्य सर्वोदय प्रतिष्ठानमा प्रसारण हुने लौकथाहरूको विवरण यस प्रकार रहेको छ। रमेन्द्र कोइरालाजीको साहस शीर्षकको लौकथा, त्यसैगरी श्यामप्रीत मण्डलको युवा जागे त शीर्षकको मैथिली लौकथा, त्यसैगरी गङ्गा खड्काजीको स्वाङ शीर्षकको लौकथा, त्यस्तै चेतनाथ दाहालजीको विभेद शीर्षकको लौकथा र पाँचौं अन्तिम कथा दीपक लोहनीज्यूको नारी र नदी शीर्षकको लौकथाहरू लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। म आजको बुधबार वाचक श्यामप्रीत मण्डल अनि हाम्रो यस प्रतिष्ठानको व्यवस्थापक ज्यूहरूमा लक्ष्मी रिजालज्यू, त्यसैगरी नन्दलाल आचार्यज्यू र मनोहर पोखरेलज्यू रहनु भएको छ। र हिजो भर्खरै हामीले नारी दिवस मनाएका छौँ र यसै नारी दिवसको पनि सेरोफेरोमै रहेका केही लौकथाहरू लिएर पनि उपस्थित भएको छु। त्यस्तै गरेर समसामयिक घटनाहरूमा आधारित रहेर सिर्जना गरिएको लौकथाहरू पनि लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आजको वाचक र आजको पहिलो लौकथा रहेको छ साहस शीर्षकको लौकथा, जुन कि रमेन्द्र कोइरालाज्यूको रचना रहेको छ। र यो लौकथा वाचन गर्नु पूर्व म यहाँ हेरिरहेको छु, लक्ष्मी म्याम आइसक्नु भएको छ। नमो नमो भनेर लेख्नु भएको छ। स्वागत छ म्याडम यहाँलाई। त्यसैगरी म यो आजको लाइभ कार्यक्रममा यहाँहरूको आफ्नो उपस्थिति जनाइदिनको लागि यहाँहरू समक्ष अनुरोध गरेँ र हजुरहरूले यो लौकथा तपाईलाई लौकथा वाचन कस्तो लागिरहेको छ, आफ्ना अमूल्य प्रतिक्रियाहरू पनि राख्दै गर्नुहोला। र हामीसँग यहाँ लक्ष्मी रिजाल म्याम जोडिनु भएको छ। र अब भने म आजको पहिलो लौकथा जुन कि साहस शीर्षकको लौकथा रहेको छ, यसलाई वाचन गर्न गइरहेको छु। उनीहरू प्रेममा अन्धो हुँदै गए, घर परिवार समाज सबै बिर्सिए। त्यतिखेरै होसमा आए जब केटीको पेटमा 3 महिनाको बच्चा भयो। उनीहरू अतालिए, डराए, सोचेका थिएनन् यस्तो हुन्छ भनेर। केटीले भनी, बिहे गरौँ। अहिले सम्भव छैन, केटाले भन्यो। के गर्ने त, केटीले भनी। धेरै बेर सोचेर केटाले भन्यो, यसलाई फ्यालिदिउँ। हुँदैन, दृढताले केटी भनी। त्यसो भए फल भोग्न तयार हौ। तपाईँले बिहे गर्नै पर्छ। के भनेर
त्यति बेला फकाउनु भएको थियो। त्यसो त अन्धासुरमा भनिएको थियो। सरी, यसलाई फेरि सुन्नुहोला। त्यो त अन्धासुरमा भनिएको थियो। केटाको स्वार्थपूर्ण कुरा सुनेर केटी रिसाई। त्यसो भए बिहे नगर्ने त? नगर्ने? लु सुन। त्यसो भए केटी एउटा अठोटमा पुगी। यो मेरो खुन हो, यसलाई म जन्माउँछु, हुर्काउँछु र तिमी जस्ता स्वार्थी पुरुषको विरुद्धमा प्रशिक्षण दिन्छु। कथाकारज्यू इनरबानो बबिया सुनसरीबाट हुनुहुन्छ। उहाँले अहिले समयमा हाम्रो समाजमा घटिरहेको यथार्थ घटनामाथि प्रहार गर्ने गरी उहाँले लौकथा सिर्जना गर्नुभएको छ र यो लौकथा जब प्रेमीहरू आफ्नो प्रेममा अन्धा हुन्छन् त्यति बेला जुन किसिमले एउटा केटी मान्छे गर्भवती हुन्छ र केटा मान्छेले स्वीकार गर्न खोज्दैन, उसँग बिहे गर्न खोज्दैन, त्यस्तो अवस्थामा केटी र केटा बीचको जुन एउटा वार्तालाप हुन्छ, त्यही वार्तालाप यहाँ कथाकारज्यूले आफ्नो कथामा समेट्नु भएको छ र केटीले बच्चालाई नफालिकन बच्चालाई जन्म दिएर उसलाई हुर्काउने बढाउने एउटा साहस उसले देखाएको छ, जुन कि सराहनीय छ। र प्रेममा अन्धा भएर यसरी गल्ती गर्नु हुँदैन भन्ने पहिला यहाँ ल पुरा तयारीका साथ श्यामप्रीत सर पाल्नु भएछ। सबैलाई स्वागत र नमस्कार भनेर लक्ष्मी रिजाल म्यामले लेख्नु भएको छ। त्यसै गरी यहाँ हामीसँग सुधा देव म्याम सबमा मेरो नमस्कार भनेर लेख्नु भएको छ। नमस्कार म्याम र यहाँलाई स्वागत। त्यसै गरेर म यहाँ अहिले हामीलाई लाइभ हेर्नुहुने सम्पूर्ण सर्जक स्रष्टा महानुभावहरूलाई आफ्नो प्रतिक्रियाहरू राखिदिन अनुरोध गरेँ र यससँगै आजको दोस्रो लौकथा जुन कि म स्वयं श्यामप्रीत मण्डलद्वारा सिर्जित लौकथा रहेको छ, युवा जागे त शीर्षकको मैथिली लौकथा यहाँहरू समक्ष वाचन गर्न अनुमति चाहे र युवा जागे त शीर्षकको मैथिली लौकथा यसरी अगाडि बढ्छ। र यो लौकथा वाचन गर्नु पूर्व हामीसँग अमृता घिमिरे म्याम जोड्नु भएको छ। हार्दिक नमन सर अनि सम्पूर्ण भनेर लेख्नु भएको छ। हार्दिक नमन म्याम, यहाँलाई स्वागत पनि। र अब भने म आजको दोस्रो लौकथा युवा जागे त शीर्षकको लौकथा वाचन गर्न गइरहेको छु र यो लौकथा मैथिलीमा लेखिएको छ। लौकथा यसरी अगाडि बढ्छ। श्याम बहुत दिन पर शहर से घर आवे छले। बहुते वहू में शुक्र दिन साँझ का आवे छले आ शनि दिन घर आ खेत का काम काज करे साँझ के वापस शहर चल जाए छले। गाम में संगे खेलकूद नम्हर भेल साथी सबसे भेटो घाटो करे नहीं पावे छले। गरीबी के कारण 10 कक्षा पढ़ाई छोड़ देने ओकर एक गोटे साथी कहे छले, श्याम जहिया शहर में रह लगले पूरे बदल गेले। साथी भाई सब भेटे ले सेहो नहीं चाहे छे। कतबो पढ़ लिख लेते आ कमा लेते गामे से ओकर पहचान हेते न। साथी सब
हक एहन बात के साथी सब एहन तरह के बात सोचे छे जाइन शनि दिन साथी संगे घूम गाम पर गेले और देखल के जे किराना पसल में एगो 10-12 साल के बच्चा कही छले और दही न गो काका भर न। दुकानदार बाजले नहीं रो भेलो महग भए गेले आब नहीं देबो। तब उ बच्चा बाजले तोरा ला सब दिन आबै छियो त्या तू ठगे छी हमरा काल्हि से लिखने दुकान पर जा पड़ते। ततबे में बच्चा के माई भनभनाइत बाजले ई दारू दुकान वाला सबके बज्जर खसो धिया पुता के दरपिया बना दिलके आ बेटा करेबार लगले। श्याम आ ओकर साथी सब ई सब देख दारू दुकान बंद करबे के ठान लेलके। बस्ती के नेता कहबे वाला के सब बात बतेलके आ एई बच्चा सब के स्कूल पठावे में मदद करे के बात सेहो राखल गेल। नेता का जवाब रहे तरोड़ के पाछू नहीं पर कुछो नहीं हे वाला छे ई सब पढ़ लिख लेतो तो ककरो नहीं टेरतो त्या अनपढ़े रह दही। एहन जवाब सुन श्याम तिरमिरा गेले। युवा क्लब बना कर युवा क्लब मार्फत पुलिस थाना में निवेदन लिख देला के बाद दारू दुकान सब बंद भेले आ गाम के दुकान सब में सुर्तीजन्य चीज सब धिया पुता के बेचे में रोक लगाल गेले। युवा क्लब समय समय पर स्कूल निरीक्षण करे लागले। बच्चा सबके स्कूल पठवे ला अभिभावक सबके प्रोत्साहित करे लागले। ई परिवर्तन देख एक गोटे महिला कही छले युवा सब चाहे त गाम के रात बदल सके छे आ सब गाम में युवा जागे त समृद्ध आ सुंदर शांत देश के सपना साकार भे सके छे। जे ये राजगढ़ गौपालिका वार्ड नंबर 3 नरगो सप्तरी से श्यामप्रीत मंडल जी जे हम स्वयं छी हमर द्वारा लिखित ये लघु कथा युवा जागे तो शीर्षक लघु कथा छले। और एमे जे युवा सब अपन गाम घर के छोड़ बाहर पढ़े ले जाए छे त पढ़े ले गेला के बाद वो गाम के एक किस्म से भूलिए जाए छे। वो अपन पढ़ाई लिखाई और कमाई में अत्यंत व्यस्त भए छे जे अपन गाम के से बिसरिए जाए छे करीब करीब तेन अवस्था देखल जाए छे। और ए लघु कथा में साथी कहना छे कोई कतबो कमा ले कतबो बड़का आदमी बन जेते तो व्यक्ति के पहचान ओकर गामे से हेते। यदि ओकर गाम नहीं सुधरल रहते गाम में नीक से विकास नहीं हेते तो ओकर पढ़ल लिखल और व्यक्ति कोनो एकटा व्यक्ति मात्रे के खूब बहुते पैसा कमा लेने से वो बड़का धनिक नहीं कहते। ते खातिर अपन गाम के पहचान जब हेते तबे जैसे से व्यक्ति के पहचान हेते। त्या हरेक व्यक्ति के अपन गामों के विकास के लिए सोचवा के चाहिए। और एक कथा में जे युवा छे जे शहर बाजार में रह के भी जब गाम का अवस्था नाजुक अवस्था देख लगे तो ओकर छोट छीन प्रयास से गाम में बहुत बड़का परिवर्तन एले। जे बच्चा सब छोट बच्चा सब दारू बीड़ी गांजा पिए छले से बच्चा सब अखन युवा क्लब के मार्फत से युवा सब बच्चा के अभिभावक सबके उत्प्रेरित केलकै और स्कूल के जे अवस्था गड़बड़ाल रहे ते अवस्था में स्कूल पर जा के युवा क्लब के युवा सब समय समय पर निरीक्षण केला के बाद स्कूलों में सुधार एले। और अखन जैसे से बच्चा सब के बढ़िया पढ़ाई है और गार्जियनों सब अभिभावक सब विद्यालय अपन बच्चा सब पढ़ा रहा है। तो यदि युवा सब यदि एहि तरह से काज कल जाए युवा सब करे तो पक्के छे जे गाम के विकास हेते। और यदि गाम में एहन किस्म के काम सब हो लगते तो नेपाल देश का समृद्ध और शांत देश बनायल जा सके छे के ई कथा का मेन उद्देश्य छे। और
म यहाँ हेर्न सक्छु सुधा म्यामले यौन वासना प्राप्तिका लागि स्वार्थी प्रेमी हाम्रो समाजको जल्दा बल्दा समस्या हुन्। महिला कसैसँग प्रेम गर्दा समयमा सचेत हुनुपर्ने यस कथाले सन्देश दिएको छ। वास्तवमा पनि सहार शीर्षकको जुन लौकथा अघि मैले वाचन गरेको थिएँ त्यसमा उहाँले आफ्नो प्रतिक्रिया राख्नु भएको छ कि केटी मान्छेले जोसँग प्रेम गर्छ उसले प्रेममा अन्धो हुनु भएन, ऊ सचेत रहनु पर्यो। र हाम्रो समाजमा जुन एउटा जल्दो बल्दो समस्या छ यो प्रेम गर्ने केटाकेटीहरू बीच जुन शारीरिक सम्बन्ध भएर बच्चा पैदा हुने अवस्था छ र यस्तै बच्चाहरू भनौँ नि सडक बालबालिकाको रूपमा परिणत हुने गरेको ले यसमाथि हामीले समयमै सचेत रहनु एकदमै आवश्यक छ। र उहाँको एकदम जोरदार र मिठो टिप्पणीको लागि सुन्दर टिप्पणीको लागि उहाँलाई हृदयदेखि नै धन्यवाद सुधा म्यामलाई। र अब भने म आजको तेस्रो लौकथा स्वाङ शीर्षकको लौकथा यहाँ गङ्गा खड्काज्यूद्वारा रचित लौकथा वाचन गर्न गइरहेको छु। यो नारी दिवसको अवसरमा प्रसिद्ध गरिएको लौकथा हो र कथा यसरी अगाडि बढ्छ। यस पटकको नारी दिवसलाई अघि पछि भन्दा पृथक बनाउनु पर्छ। यसको लागि के गर्न सकिएला? महिला मुक्ति सङ्घकी अध्यक्ष गरिमाले बैठकमा कुरा राखिन्। लामो समयसम्मको छलफलपछि सर्वसम्मतिबाट नारी दिवसको दिन वृद्धाश्रममा भोजन गराउने कुरा पारित भयो। अत्यन्तै सुनियोजित ढङ्गले भोजन ग्रहणको कार्यक्रमको तयारी भयो। वृद्धाहरू पनि उत्साहजनक रूपले भोजनमा संलग्न भए। एकजना वृद्धा भोजनमा सरिक हुन मानिनन्। उनी घुम्लुङ्ग सिरक ओढेर सुक्क सुक्क रोइन्। भोजनमा सरिक हुनको लागि वृद्धाश्रमका व्यवस्थापकले अनेक प्रयास गरेपछि बल्ल उसले भक्कारिँदै बोलिन्, मेरी बुहारीको हातले दिएको खानेकुराको प्रतीक्षा गरेर बस्ने मेरो बानी बल्ल तल्ल छुटेको छ। आज त्यहाँ गएर खाए भने भोलिदेखि फेरि घरको यादले सताएर खानै रुच्दैन। बुढा नीलकण्ठ काठमाडौँबाट रचना गर्नुभएको लौकथा एकदमै समसामयिक र मिठो शीर्षकसहित स्वाङ शीर्षकसहितको उहाँको एकदम जोरदार लौकथा रहेको छ। स्वाङ शीर्षकको लौकथा जुन महिला दिवसमा महिला अधिकार कर्मीहरूले जुन किसिमले अब सबै नहोला कोही यस्तो हुन सक्छन् त्यसमाथि व्यङ्ग गरिएको छ। यहाँ सङ्घको अध्यक्ष जस्तो गरिमामय पदमा भएका व्यक्तिहरूले पनि आफ्ना घरमा भएको सासूलाई सेवा गर्न नसकेर अथवा उसलाई वृद्धाश्रममा पठाएर महिलामाथि जुन दमन गरेको छ, महिलाको जुन एउटा रेखदेख गर्नुपर्ने हो त्यो नगरेर महिला अधिकारको कुरा गर्ने यस्ता व्यक्तिहरू स्वाङ्गी हुन् भन्ने कुरा यहाँ कथाकारज्यूले दर्शाउनु भएको छ। महिला अधिकारको कुरा गर्ने र आफैले महिलालाई दमन गर्ने प्रवृत्तिमाथि उहाँले व्यङ्ग प्रहार गर्नुभएको छ। र महिला दिवसको सेरोफेरोमा रहेको यो एकदम जोरदार लौकथा र यससँगै आजको चौथो लौकथा जुन कि विभेद शीर्षकको लौकथा रहेको छ। यो चेतना दाहाल ज्यूको रचना हो। चेतनाथ दाहाल ज्यूको रचना र यो लौकथा यसरी अगाडि बढ्छ। मञ्च सजी सजाउ थियो, महिला हिंसा बन्द गर लगायतका नाराहरू लेखिएका ब्यानरहरू राखिएका थिए चारैतिर। गाउँको एउटा विद्यालयको प्राङ्गणमा आयोजना गरिएको नारी दिवसको झलक थियो त्यो। सर्वपक्षीय उक्त कार्यक्रममा वक्तादेखि श्रोतासम्म महिला र पुरुष बराबरै थिए।
वक्ताहरूले महिला हकहितको बारेमा लामै भाषण गरे। पहिलेदेखि भन्दै आइरहेका कुराहरूलाई शब्दजालमा बुनेर नयाँ जस्तो बनाउने कोसिस गरे। सबै वक्ताहरूको आशय एउटै थियो, महिलाहरूमाथि अन्याय हुन नदिने, विभेद नगर्ने आदि आदि। महिलाहरूले पर ताली पड्काएर समर्थन जनाउँदै थिए भने पुरुषहरू पनि चुरोटको धुवाँ उडाउँदै सुर्ती मार्दै भाषण सुनिरहेका थिए। कार्यक्रम सकिने लाग्दा उद्घोषकले एउटा सूचना जारी गरे। यो विद्यालयको प्राङ्गणमा हाम्रो कार्यक्रमको सिलसिलामा उत्पन्न भएको फोहोरलाई हामी सबै मिलेर सफा गर्नुपर्नेछ। त्यसपछि मात्र हामी आफ्नो गन्तव्यतिर लाग्नेछौँ। उनको सङ्केत कार्यक्रमको बिचमा खाजा खाएको बिस्कुटका खोल लगायतका थियो सायद। उद्घोषकले उक्त सूचना जारी गरिसक्दा अधिकांश पुरुष सहभागीहरूले बाटो तताइसकेका थिए। अन्त्यमा तिनै महिलाहरू मात्र त्यो सूचना कार्यान्वयन गर्न बाध्य भए। घर फर्कदै गर्दा एउटी महिला भन्दै थिइन्, आफ्नै दिवसको दिन पनि दुनियाँभरको फोहोर सफा गर्नु पर्यो, त्यो पनि सार्वजनिक स्थलमा आएर। उनको सङ्केत चुरोटका ठुडा अनि सुर्ती र गुट्काको खोलप्रति थियो। यसरी लौकथा समाप्त हुन्छ र यहाँ बडो मार्मिक कुरा यहाँ उठाएको छ। यो लौकथामा विभेद शीर्षकको लौकथामा सबैचोटि महिला दिवसका दिन महिलामाथि विभेद गर्नु हुँदैन, महिला विभेद बन्द गरिनुपर्छ लगायतका नाराहरू लगाइन्छ र त्यही एक दिन भाषण गरेर भाषणमा विभिन्न शब्दजालहरू बुनेर महिला दिवस सार्थक भएको घोषणा गरी मान्छेहरू आफ्नो बाटो तताउँछन् र महिला हिंसा रोकिँदैन। महिला हिंसा रोकिन गर्नुपर्ने कामहरू वर्षभरि गरिँदैन र यहाँ महिला दिवसको दिन महिला पुरुषको समान उपस्थिति भए पनि पुरुषहरूले त्यहाँ चुरोट गुट्का खाएको ठुडो यहाँ सफा गर्नुपर्दा अलि महिलाहरू आफ्नो दिवसको दिन पनि सार्वजनिक ठाउँमा सरसफाइमा समय दिनु परेकोले अलिकति दुखित रहेको घटनालाई यहाँ कथाकारज्यूले समेट्नु भएको छ। र आजको अन्तिम र पाँचौं लौकथा रहेको छ नारी दिवस सन्दर्भमै रहेको नारी र नदी शीर्षकको लौकथा, दीपक लोहनीज्यूको लौकथा। यो लौकथा अलिकति कवितात्मक शैली जस्तो पनि लाग्न सक्छ, तर बडो मार्मिक रहेको छ, मार्मिक भाव रहेको छ। नारी र नदी शीर्षकको लौकथा। नारी र नदी मलाई उस्तै उस्तै लाग्छ। बग्नु छ दुवैलाई अप्ठ्याराहरूबाट, ठोकिनु छ अनेक पीडा र चाहनाहरूमा, हिँड्नु छ असंख्य गल्ली गैडा र मोडहरूमा, भिड्नु छ दुवैलाई हरेक समस्याहरूसँग। नदी र नारी मलाई उस्तै उस्तै लाग्छ। झरना झै झर्नु छ दुवैलाई भिरबाट, तर सधैँ सुन्दर देखिरहनुपर्छ। कुल्चेर पीडाहरूलाई आफ्नै पैतालाले सधैँ छङ छङ बगिरहनुपर्छ। उज्यालोदेखि अँध्यारोसम्म नारी र नदीलाई पटक्कै फुर्सद हुँदैन। कहीँ कतै पनि कुचिन्न, चेपिन्न र रोकिन्न। नारी र नदीले जानेकै हुँदैन। लाई फेरि सुन्नुहोला। कहीँ कतै पनि कुचिन्न, चेपिन्न र रोकिन्न। नारी र नदीले जानेकै हुँदैन। नारी र नदी सधैँ कञ्चन र पवित्र छन्।
तर पनि स्वार्थीले तुरुन्तै दाग लगाइदिन सक्छ। नदी र नारी नुहाएर मात्रै दमित आँसुहरूबाट पुनः शुद्ध हुन सक्छन्। नारी र नदी दुवै जन्नी हुन्। प्रत्येक बीजहरू नारी र नदीबाट सिंचित भएपछि मात्र अंकुरित हुन्छ। यहाँ कुरिलो घर काठमाडौँबाट लेख्नु भएको छ कथाकारज्यूले, दीपक लोहनीजीले। उहाँको लौकथाहरू एकदम चोटिलो हुन्छन् र यहाँ नारी र नदी शीर्षकमा उहाँको आलेख यहाँ एकदम बडो मार्मिक छ। नारी भनेको एउटा यस्तो शक्ति हो, उसले नदी झैं विभिन्न समस्याहरूलाई विभिन्न अप्ठ्याराहरूलाई पार गर्दै आफ्नो गन्तव्यसम्म पुग्छन् र नदी र नारीको करिब जीवन भगाइ उस्तै छ। करिब भन्दा अत्युक्ति होला भनौँ नि, पुरै नदी र नारी जीवनभरि बहिरहने जस्तै छन्। दुवै झरना झैं झरिरहने जस्तै छन्। विभिन्न समस्याहरूमा ठोकिएर, चेपिएर, कुल्चिएर पनि ऊ रोकिन जानेको हुँदैन। ऊ निरन्तर आफ्नो बाटोमा लागिरहन्छन्। यस्तै र त्यसैगरी यहाँ नारीहरूलाई विभिन्न समयमा स्वार्थी व्यक्तिहरूले नारीको आचारमाथि दाग लगाएकै हुन्छन् र ती नारीहरूले ती दागलाई आफ्नो आँसुले पुछेकै कुराहरूलाई यहाँ कथाकारज्यूले आफ्नो रचनामा स्थान दिनुभएको छ र बडो सुन्दर र गहकिलो भावसहितको उहाँको आलेख रचना एकदमै सुन्दर। नारी र नदीबाट सिंचित भएपछि मात्र अंकुरण हुन्छ। यहाँ प्रत्येक बीजहरू नारी र नदीबाट सिंचित भएर मात्र अंकुरण हुन्छ भन्ने एकदमै चोटिलो भाव रहेको छ। वास्तवमा पनि नारीले जस्तै नदीले बीजहरूलाई सिंचित गर्न, उम्रिनको लागि सहयोग गर्छ, नारीले पनि मानव समुदायमा मानव जाति लगायतका अन्यलाई पनि उसले आफ्नो सेवा भावद्वारा उसलाई सिंचित गरेर उसलाई अंकुरित गर्न पुर्याएका हुन्छन् र एकदमै चोटिलो यो नारी दिवसको सेरोफेरोमा रहेर लेखिएको लौकथा। आज हामीले आजको निर्धारित 5 वटै कथाहरू मैले वाचन गरेर गरिसके र यहाँहरूले श्रवण गर्नुभयो। यहाँहरूलाई आफ्नो अमूल्य समय दिएर यहाँहरूले लौकथा सुनिदिनु भयो। यसको लागि तपाईहरुलाई धेरै धन्यवाद। र म फेरि पनि भन्न चाहे, आज मैले वाचन गरेको लौकथाहरू साहस शीर्षकको लौकथा जुन रमेन्द्र कोइरालाजीको रचना रहेको थियो, त्यसैगरी युवा जागे त शीर्षकको मैथिली लौकथा म स्वयं श्यामप्रीत मण्डलद्वारा रचित लौकथा रहेको थियो भने गंगा खड्काजीको रचना गंगा खड्काजीद्वारा रचित स्वाङ शीर्षकको लौकथा यहाँहरूले श्रवण गर्नुभयो। साथै चेतनाथ दाहालज्यूको विभेद शीर्षकको लौकथा र दीपक लोहनीज्यूको नारी र नदी शीर्षक भएको लौकथा यहाँहरूले श्रवण गर्नुभयो र यहाँहरूले आफ्नो अमूल्य समय दिएर हाम्रो कार्यक्रम सुनिदिनु भएकोमा एकदमै आभारी छु। र तपाईहरुलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, यसमा के कस्तो सुधारहरू गर्नुपर्छ, आफ्नो सुझाव र प्रतिक्रियाहरू दिँदै गर्नुहोला। र यो लौकथा पाठ्य प्रतिष्ठानले दैनिक रूपमा बेलुकीको 7:55 तिर आफ्ना
यो दैनिक रूपमा यो लघुकथा वाचन कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ र यसलाई अझ परिष्कृत र सुधारका लागि के कस्ता पाइलाहरू अगाडि सार्नुपर्छ यहाँहरूले आफ्नो प्रतिक्रिया दिँदै गर्नुहोला र हामीहरूले आफ्नो वाचनमा गर्नुपर्ने सुधारहरू पनि सुधार गर्नुपर्ने पक्षलाई औल्याइदिनु होला भन्दै आजको वाचक म साम्प्रित मण्डल यहाँहरूबाट ओझेल हुन चाहे। नमस्कार, शुभरात्रि।